सबैमा पुनः हार्दिक नमस्कार गर्दछु। यो बिजुली नेट आफ्नो बसमा नभएको कारणले गर्दा म यस 175औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई अगाडि बढाउँदै जाने क्रममा बिचैमा झ्याप्पै बिजुली गयो र बिजुली गएको कारणले गर्दाखेरि फेरि पनि यहाँहरूका सानिध्यमा म उपस्थित भइसकेको छु 175औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई लिएर र सम्पूर्ण साहित्यिक मनमुटुहरूमा र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने पुरेर बस्नुहुने सम्पूर्ण साहित्य अनुरागी साहित्य सर्जकहरू र अनुवादकहरू विशेष वाचकहरू र स्रष्टाहरू द्रष्टाहरू र व्यवस्थापकहरू सम्पूर्णमा हार्दिक नमन गर्दै म पुनः उपस्थित भइसकेको छु र विशेष रूपमा आज 175औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने पहिलो लघुकथा रहेको छ। आदरणीय लघुकथाकार सर्जक दिनेश निरौलाद्वारा रचना भएको यही ठिक भन्ने लघुकथा पहिलो लघुकथा रहेको छ र कथा यस प्रकार सुरु हुन्छ। सुन त निर्मला, उसले मध्यरातमा घचघच्याउँदै भनेको थियो। मैले हजुर मात्र भने। यो बिहे भएको पहिलो हप्ताभित्रैको कुरा थियो। तिम्रा दाजुहरूको बिहे भएको छैन है? उसको प्रश्नमा मेरो ध्यान थिएन। यसपटक पनि हजुर छैन यति मात्रै भने। अब तिमीले एउटा काम गर्नुपर्ने छ। उसको ओठ मेरो ओठमै थियो। हात खै कता दौडमा। के काम हजुर? अब बाँकी के काम होला? सबै गरिसकेको छु त। मध्यरातमा यस्तै सोचेँ। मसँग 50,000 छ। दुई दाजुसँग चाहिँ 50,000 सापट्टि माग। अब बाइक किन्नुपर्छ। बिहेपछि त झार्न सकिँदैन। ऊ उत्साहित देखियो। बिचरा मेरा दाजुहरू कहाँबाट निकालुन् 50,000? म निदाउन सकिनँ। ऊ एकै निमेषमा इन्तु न चिन्तु भयो। म सुटुक्क बाहिर निस्केर हिँडेँ र साधुनी भने। कथा समाप्त हुन्छ। आदरणीय लघुकथाकार दिनेश निरौलाद्वारा प्रेषित भएको यही ठिक भन्ने लघुकथा विशेष रूपमा यहाँ दाइजो प्रथाको विरोध गरिएको छ र श्रीमान र श्रीमतीका बीचको प्रेमालापको प्रसङ्ग पनि छ यहाँ। अब तिमीले एउटा काम गर्नुपर्ने छ। उसको ओठ मेरो ओठमै थियो। हात खै कता दौडमा। यहाँ श्रीमान श्रीमती बीचको एक किसिमको प्रेमालापको चाहिँ प्रसङ्गलाई पनि देखाउन खोजिएको छ। अनि एकै निमेषमा इन्तु न चिन्तु हुनु र सुटुक्क भाग्नु अनि साधुनी बन्नु रहस्यमय कथा रहेको छ यो। र यहाँ आवश्यकता नदेखाइएको तर विलासिता रूपी बाइक किन्न उत्सुक भएको यथार्थ पक्षलाई यहाँ देखाउन खोजिएको छ। जस्तै भनिन्छ नि, मुखलाई मोही छैन केलाई घिउ भने जस्तैको अवस्था यहाँ चाहिँ को चित्रण छ। र वास्तवमा दाइहरूको मर्म बुझ्न सक्ने बहिनीको यहाँ दृश्य देखाइएको छ। बरु श्रीमान त्यागेर उनी साधुनी बन्न पुगेकी छन् तर आफ्ना दाजुभाइ त्याग्न वा उनीहरू माथिको चाहिँ अन्याय अत्याचारलाई उनले खप्न नसकेर यसरी त्यो कल्पनामा चाहिँ यसरी बरु रम्न पुगेकी बहिनी साधुनी बनेको अथवा साधु बनेको प्रसङ्गलाई यहाँ देखाउन खोजिएको छ। र वास्तवमा अत्यन्त मर्मस्पर्शी लघुकथा रहेको छ र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई विशेष माया गर्नुहुने र हेरेर विभिन्न अभिमतहरू जाहेर गर्नुहुने आदरणीय स्रष्टाहरू द्रष्टाहरू र अभिभावकहरू संस्थापकहरू आइसक्नु भएको छ। उहाँहरूलाई पुनः म स्वागत गर्दछु। अघि म एकछिन अलप भएँ। विशेष रूपमा 175औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई सञ्चालन गर्दै जाने क्रममा बिजुली झ्याप्पै गयो र बिजुली गइसकेपछि अब नेट पनि बन्द भयो। सबै कुरा बन्द भयो र पुनः आएको छ र त्यही कारणले गर्दा मैले यसलाई फेरि निरन्तरता दिन लागिरहेको छु। र हाम्रो लक्ष्मी रिजाल हुनुहुन्छ संस्थापक व्यवस्थापक जयकृष्ण भनेर भन्दै आइसक्नु भएको छ। खै के हो कुन्नी भनेर भन्दै हुनुहुन्छ र आदरणीय संस्थापक
यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक लक्ष्मी रिजाललाई हार्दिक स्वागत गर्दछु र हार्दिक आभार पनि व्यक्त गर्दछु। त्यस्तै सर्जक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ र उहाँको कथा भर्खरै मैले वाचन गरेर समापन गरेको छु। र दिनेश नेरौला हुनुहुन्छ, चिसङ्गुगढी ओखलढुङ्गा र हाल दुवाबी सुनसरीमा बस्नुहुन्छ। हार्दिक आभार सर, मेरो कथामा प्राण भरिदिनु भएकोमा भनेर भन्दै हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु र उहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु। र त्यस्तै ढिला नगरिकन अब यस 175औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने दोस्रो लघुकथा रहेको छ आजको सहनशीलता भन्ने। धनसिंह गेजिङ पश्चिम सिक्किमबाट चाहिँ हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित गर्नुभएको छ र विशेष यो लघुकथालाई मैले संस्कृतमा अनुवाद गरेको छु। र धनसिंह गेजिङ पश्चिम सिक्किमबाट प्रेषित भएको लघुकथा सहनशीलता भन्ने लघुकथा रहेको छ। कथा यस प्रकार सुरु हुन्छ। पहिला म संस्कृतमा वाचन गर्नेछु र त्यसपछि त्यसलाई नेपालीमा चाहिँ म वाचन गर्नेछु र यसको अनुवादक म आफै रहेको छु। र कथा यस प्रकार सुरु हुन्छ। कुमारः नामः राजमिस्त्रिः बहवः महति पाषाणाय छिनो इति मार्तोल नामकः यन्त्रस्य साहाय्येन बहुवारं तारणेन कर्तयन् च एकमतीव सुन्दरं भगवद् विग्रहस्य निर्माणम् अकरोत्। तेन कुमारेण मूर्ति निर्माणक्रमे उच्चटितः लघुपाषाणायः एकत्रीकृत्य तेजः पुनः कर्तयित्वा स्वपजः प्रस्तरस्य च निर्माणम् अकरोत्। कश्चिदपि समयानन्तरं कमपि महानुभावः मन्दिरस्य निर्माणं कृत्वा भगवद् विग्रहस्वरूपं पाषाणेन सह सोपानभूमिम् आच्छादितं भगवत्स्वरूप पाषाणमूर्तिं पूजास्थानम् अस्थापयत्। तेन कारणेन यः बहु ताडनानन्तरम् अपि स्वरूपं न त्यजति सः एव पूज्यो मान्यो च भवति। ये प्रताडनस्य दुःखेन स्वरूपं त्यजति ते तु सोपानप्रस्तरपाषाणवत् प्रतिदिनं ताड्यते एव इति समाप्तम्। अब यसलाई नेपालीमा म उल्था गर्न गइरहेको छु। कुमार राजमिस्त्रीले थुप्रै ठुला ठुला ढुङ्गालाई छिनो मार्तोल लगाएर पिटी पिटी काट्दै छिल्दै एउटा सुन्दर मूर्तिको निर्माण गरे। उनले मूर्ति बनाउँदा फुटेका ढुङ्गाहरूलाई चाना चाना काटेर तकिया बनाए। केही छिनपछि कुनै मन्दिर बनाउने ठेकेदार आएर ती ढुङ्गाहरू किनेर लगे अनि कुनै तकिया ढुङ्गालाई भुइँमा ओछ्याए भने त्यही ढुङ्गाको मूर्तिलाई पूजा गर्ने पूजास्थानमा राखिए। कथा समाप्त भएको छ। र वास्तवमा सहनशील भन्नाले गर्दा यहाँ ढुङ्गाले पनि र एउटा पूज्य स्थान प्राप्त गरेको कुरालाई देखाउन खोजिएको छ। सहनशील बन्नुपर्दछ। मानिस पनि सहनशील भयो भनेदेखि, धैर्यवान भयो भनेदेखि ऊ पनि एउटा पूजक व्यक्तित्व बन्न सक्दछ। जसरी एउटा निर्जीव वस्तु पनि एउटा सहनशील हुनाले गर्दा एउटा पूज्य व्यक्ति बन्न अथवा पूज्य स्थानमा चाहिँ रहन, सधैँ पूजा गर्न योग्य बनेको प्रसङ्गलाई यसरी यहाँ कथाकार लघुकथाकार धनसिंहले यसरी देखाउन खोज्नु भएको छ। वास्तवमा हामीले पनि यसरी चाहिँ पूज्य बन्नका निमित्त अथवा अरूद्वारा चाहिँ पूजित बन्नका निमित्त सहनशीलतालाई चाहिँ सिरोपर गर्नुपर्दछ भन्ने, जसरी निर्जीवले पनि सहनशीलतालाई चाहिँ कायम राख्न सक्दा ऊ एउटा पूज्यवान बन्यो भने हामी त ज्ञान बुद्धि विवेक र चेतना भएका मनुष्य हौँ र त्यसकारणले गर्दा हामीले त के गर्नुपर्छ, सहनशीलतालाई सिरोपर गर्नुपर्छ भन्ने जुन भाव हो त्यो भावलाई यस कथामा चाहिँ देखाउन खोजिएको छ। आदरणीय कथाकार धनसिंह प्रति हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै अमृता घिमिरे इज वाचिङ भनेर आइरहेको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु, पुनः हार्दिक स्वागत गर्दछु। र अघि एकैछिन म प्रत्यक्ष कार्यक्रमबाट अलग भएँ र विशेष रूपमा यो बिजुलीको कारणले गर्दा र पुनः दोहोऱ्याएर फेरि पनि म हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक स्वागत गर्दछु 175औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा।
त्यस्तै गरेर अब ढिला नगरिकन 175औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने तेस्रो लघुकथा रहेको छ साथीभाइ भन्ने। आदरणीय व्यवस्थापक र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका संस्थापक नन्दलाल आचार्यद्वारा प्रेषित भएको लघुकथा रहेको छ यो र साथीभाइ भन्ने। कथा यस प्रकार सुरु हुन्छ। साथीभाइसँग डराएर होइन, प्रेमले हराएर जिउनुपर्छ। गर्मी याममा बाँच्नै गाह्रो भयो भन्ने मेरो आरोपको खण्डनमा मेरा शिक्षकले भन्नुभएको थियो। म आफ्नै स्वरमा भुतभुताएँ। अमन चयन खोज्छ, बाँच्नु न मर्नु पर्छ। प्रेम र आदतलाई लात मार्छ, प्रेम र आदरलाई लात मार्छ। धरतीमा त्यो जस्तो कृतज्ञ अर्कै प्राणी बिरलै छ। अरे यार, एकहोरो प्रेम न, सबरीले झैँ निस्वार्थ प्रेम न गर न। प्रेममा राम त अन्धा भए र जुठो भएर श्रद्धाले खाए। स्वार्थ राखेर प्रेम गरे त्यो आडम्बर भइहाल्यो नि। उहाँले फेरि ठुलै कुरा राख्नुभयो। मैले जे बोल्ने पनि उहाँ उल्टो खेद्न माहिर हुनुहुन्थ्यो। नियम सङ्गत शिक्षकलाई हराउने विद्यार्थी पाइएलान्, बेनियम दगाउने शिक्षकलाई जित्ने बिरलै मिल्लान्। शिक्षकले ख्याल ठट्टाले मनलाई एकै क्षण राहत पुग्थ्यो। त्यस आत्मरतिमा चुर्लुम्म डुबिरहे तनले चोट पाउने निश्चित थियो। खासमा म मच्छरले दिने पीडा मुक्तिको उपाय खोजिरहेको थिएँ। उहाँ भने मच्छरलाई मानवीकृत गरी साथीभाइको संज्ञा दिइरहनु भएको थियो। कथा समाप्त हुन्छ। यहाँ साथीभाइसँगको प्रेमको प्रसङ्गलाई देखाउन खोजिएको छ एउटा। अर्को प्रेम र आदरले सबैलाई राम्रो गर्छ भन्ने प्रसङ्ग देखाउन खोजिएको छ। यहाँ प्रेम सबरीको जस्तो हुनुपर्दछ र जसरी सबरीले एउटा निस्वार्थ प्रेम गर्न जानिन् र त्यो निस्वार्थ प्रेममा राम अन्धा भए र त्यो सबरी रूपको चाहिँ जुठो बयरलाई पनि उनले श्रद्धाले खाए। त्यस कारणले गर्दा प्रेम सबरीको जस्तो हुनुपर्दछ। एकरो प्रेमले पनि यसरी अनायास जसरी एकरो प्रेमले चाहिँ सबरीलाई रामप्रति अथवा रामलाई सबरीप्रति एउटा भक्ति जगायो। जसरी अर्सा अथवा अनरसा एकहोरो रोटी कति मिठो हुन्छ, कति आनन्ददायक हुन्छ, त्यस्तै प्रसङ्ग पनि यहाँ रहेको छ। स्वार्थ राखेर प्रेम गर्नु हुँदैन। स्वार्थ राखेर प्रेम गरियो भनेदेखि त्यहाँ त के हुन्छ, केवल आडम्बर मात्रै हुन्छ। त्यस भएर निस्वार्थ प्रेम गर्न जान्नुपर्दछ भन्ने कुराको प्रसङ्गलाई यहाँ देखाउन खोजिएको छ। गर्मीको समयमा मच्छरले दिएको जुन पीडा छ त्यो पीडालाई पनि यहाँ देखाउन खोजिएको छ। तर मच्छरलाई मानवीकृत गरेर साथीभाइको संज्ञा दिएको अवस्थाको चित्रण पनि छ यहाँ। त्यो मच्छर पनि हामी जस्तै चाहिँ एउटा जीव जन्तु जनावर हो अथवा एक किसिमको चाहिँ जीव हो। त्यसलाई पनि हामीले एउटा साथीभाइ जस्तै प्रेम गर्न जान्नु पर्दछ। किन भन्दाखेरि भगवानका लागि त सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सभाका घटमा टम्म। प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र भने जस्तै यसरी एउटा सुरमुनिदेखि लिएर भुसुनासम्म सबैको अन्तरात्मामा उनी परमेश्वरको वास हुन्छ र परमेश्वरका हामी सबै सन्तान हौँ। त्यस कारणले गर्दाखेरि मच्छरलाई पनि हामीले साथीभाइको संज्ञा दिन सक्यौँ भनेदेखि पक्कै पनि त्योसँग आत्मीयता गाँच्न सक्यौँ भनेदेखि त्यसले पनि हामीलाई त्यसरी चाहिँ यसरी डस्ने अथवा टोक्ने काम गर्दैन भन्ने कुराको जुन प्रसङ्ग हो त्यो प्रसङ्गलाई पनि यस लघुकथामा चाहिँ देखाउन खोजिएको छ। आदरणीय लघुकथाकार, सर्जक, साहित्यकार नन्दलाल आचार्यप्रति हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै ढिला नगरिकन अब म आज वाचन हुने चौथो लघुकथा रहेको छ धुलौटे मानसिकता भन्ने। र आदरणीय लघुकथाकार सर्जक हेमराज अधिकारीद्वारा सिक्किममा रहनुहुन्छ, उहाँद्वारा प्रेषित भएको यो लघुकथा रहेको छ धुलौटे मानसिकता भन्ने। र कथा यस प्रकार सुरु हुन्छ। बाटोमा दुईवटा माटाको हाँडी भेट भए। एकले अर्कालाई देख्ने बित्तिकै दुवै घमण्डले चुर भए।
एउटाले भन्यो त पाजी रित्तो होस्, चुबुरको पनि नअट्ने मुला, त चाहिँ के होस् लुते पाखण्डी, अनिकालको तिते फापर। दुवै लड्नु थाले। गल्ली गोरेटो सडक पार गर्दै तिनीहरू लड्दै बजार पुगे। झगडा गर्न छोडेनन्। कुमाले पनि थिएन त्यो दुवै हाँडी बनाउने। बाटोमा हिँड्ने मान्छेहरूले बौला भएका हाँडीहरूलाई हेर्दै भने, एक लोटा पानी हाले चुहुनु थाल्छ, भयङ्कर हुन्छ फोस्किए माटो। अर्कोले भन्यो, अलिक कमेरे चिम्टे रातमाटे भए पनि एउटा कुरा, पाखा बारीको धुलो। हाँडीले तमासा देखाउन छोडेनन्। लडाईँ गरिरहे। अन्तमा दुवै हाँडी ध्वस्त भएर ढुट्टो पिठो भए। दुवै भित्रै रित्तै रहेछन्। हाँडीको घमण्ड चुर भयो। बेलुकी कुमालेका छोराछोरी बाज्नु थाले। छिमेकीले भन्यो, बाबुले नै रित्तो हाँडी बनाउँछ अनि छोराछोरी के गतिलो हुन्थे। धुलौटे मानसिकता कथा समाप्त हुन्छ। र माटाका दुई हाँडी बीचको चाहिँ संवादमा यो लौकथा आधारित छ। यो एउटा प्रतीकात्मक र बिम्बात्मक लौकथा रहेको छ र प्रकृतिले सिर्जना गरेका वा मानवीकृत वस्तुहरू वा निर्जीव वस्तुहरूको एक आपसमा आरोप प्रत्यारोपको चित्रण छ। यहाँ बिम्बात्मक रूपमा अथवा प्रतीकात्मक रूपमा हाँडीका बीचको चाहिँ एउटा यहाँ अन्तर संवादलाई र झगडालाई देखाएर वास्तवमा एउटा मानिसका बीचमा पनि त्यस्तै किसिमको झै झगडा आरोप प्रत्यारोप हाम्रो यो समाजमा रहिरहेको छ भन्ने कुराको प्रसङ्गलाई यहाँ लौकथाकारले सर्जकले देखाउन खोज्नु भएको छ। र मानिसको मनस्थितिको चित्रण पनि छ यहाँ। र बनाउने वा कुमालेले नै गतिलो र भरिलो भाँडो नबनाएपछि छोराछोरीहरू पनि कहाँ गतिलो हुन्छ भन्ने भाव पनि यहाँ देखाउन खोजिएको छ। तर कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती भने जस्तो, बरु आमा कहिल्यै पनि नराम्री हुन्नन् तर त्यहाँबाट जन्मिने सन्तान चाहिँ नराम्रो हुन्छ। कुमाले कहिल्यै नराम्रो हुँदैन तर उसले बनाएका ती भाँडाहरूका बीचमा चाहिँ के हुन्छ त भन्दा एक आपसमा झै झगडा हुनसक्छ, हरेक कुरा हुनसक्छ। जसरी छोराहरू नराम्रा हुन सक्छन्, आमा कहिल्यै नराम्री हुन्न। सृष्टिको क्रममा पनि प्रकृतिले अथवा ईश्वरले बनाउने क्रममा सबैलाई एकै रूपमा चाहिँ सिर्जना गरिदिएका छन्। तर हामी यसरी माटाका चाहिँ हाँडी जस्तै एक आपसमा के गरिरहेका छौँ र झै झगडा गरिरहेका छौँ भन्ने कुराको प्रसङ्गलाई पनि यहाँ यसरी व्यङ्ग्यात्मक रूपमा कथाकारले देखाउन खोज्नु भएको छ, सर्जकले देखाउन खोज्नु भएको छ।